नमस्कार, यो न्यूज 24 टेलिभिजन मर्निंग न्यूज में स्वागत छ। नेपाली जनताले बिर्सिसकेको बन्द र आम हड़ताल जस्तो दुर्नियति पुनः भोग्नु पर्ने भएको छ। लामो समय आजित मात्र बनेका थिएनन्, यसका कार्यक्रमले मुलुकको व्यवसाय चौपट समेत बनेको थियो। तर अब पनि कठोर कदम किन? आम जनता बीचबाट प्रश्न उठ्न थालिसकेको छ। बहाना जेसुकै होस्, तर यो कदम अघि नेकपा प्रचण्ड नेपाल समूहले धेरै सोच्नु पर्ने थियो। दुर्भाग्य त्यो भने भएन। अब मर्निंग न्यूजका हेडलाइन्स। नेकपा स्थायी कमिटी सदस्य अष्टलक्ष्मी साक्य सहित 55 भन्दा बढी नेता कार्यकर्ता पक्राउ। काठमाडौँको गंगाबुमा आन्दोलनकारीले ट्याक्सीमा गरे आगजनी। प्रतिनिधि सभा विघटनपछि काठमाडौँका सडकहरू बेफुर्सदी बने। हरेक दिन र्याली र प्रदर्शनले बिरामी तथा काठमाडौँवासी सकसमा। भूमि सम्बन्धी समस्या समाधान हुन नदिने मध्येका मुख्य नेता माधव कुमार नेपाल भएको प्रधानमन्त्री ओलीको आरोप। नेपाल बाहिरपछि काम अघि बढेको दावी। ट्राफिक नियम उल्लङ्घनको जरिवाना अबदेखि अनलाइनबाट नै तिर्न मिल्ने। जरिवाना तिर्न बैठकको बैङ्कको लाइनमा बस्नुपर्ने बाध्यता हट्यो। सीमा नाका खोल्न अब भारतको आनाकानी। नेपालले नाका खोल्ने निर्णय गरेको 5 दिन बितिसक्दा भारतीय पक्षले कुनै तदारुकता देखाएन।